नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले हामी सबैजनालाई एकदमै मनपर्ने अमिलो पिरो पानीपुरीको रेसिपी लिएर आएको छु। पानीपुरी हामी एकदमै सजिलोसँग घरमा बनाएर सफा सुग्घर तरिकाबाट घरमै बनाएर खान सक्छौँ। त्यसको लागि मैले यस्तो पानीपुरी लिएको छु, यो बजारमा एकदमै सजिलोसँग किन्न पाइन्छ। यसलाई तेलमा फुराएपछि हाम्रो पानीपुरी रेडी भइहाल्छ। त्यसबाहेक मैले 4 वटा उसुनेको आलु लिएको छु मसला बनाउनको लागि, थोरै रातो खुर्सानीको धुलो, थोरै मैले हरियो धनियाँलाई काटेर राखेको छु। यो मैले फ्रिजमा राखेको थिएँ त्यही भएर यस्तो देखिएको छ। एउटा प्याजलाई पनि मैले मसिनेरी काटेर राखेको छु। एउटा ठुलो चम्चाको 1 चम्चा मैले पानीपुरीको मसला लिएको छु, यो पनि बजारमा सजिलै पाइन्छ। नुन स्वाद अनुसार मैले 2-3 हरियो खुर्सानीलाई मसिनेरी काटेर राखेको छु। म चाहिँ यो आलुको मसलामा प्रयोग गर्छु र 2-3 मैले हरियो खुर्सानीलाई यसरी राखेको छु। यो चाहिँ म पानीमा युज गर्छु, पानीपुरीको पानीमा। र एउटा कागतीलाई मैले निचोरेर रस निकालेर राखेको छु। सुरुमा म पानीपुरीको मसला तयार पार्छु। त्यसको लागि एउटा बाउलमा मैले आलु राखेँ, प्याज राखेँ मैले, हरियो खुर्सानी, थोरै हरियो धनियाँ र नुन राखेँ मैले यसमा। र यसलाई म एउटा म्यासरले यसरी म्यास गरेर यसको मसला तयार पार्छु। सफा हातले पनि यसलाई राम्रोसँग मिक्स गराउन सक्नुहुन्छ। मसला र हाम्रो आलुहरू एकदमै राम्रोसँग मिक्स गर्ने हुने गरेर मिक्स गराउनु होला। मैले चाहिँ यसलाई यत्तिको बनाएको छु। त्यसपछि म पानीपुरीको पानी बनाउँछु। त्यसको लागि मैले एउटा ग्राइन्डर जारमा हरियो खुर्सानी, हरियो धनियाँ राखेँ। यसलाई म ग्राइन्ड गरेर यसको पेस्ट बनाउँछु। आज म पानीपुरीमा चाहिँ हरियो धनियाँको फ्लेभर बनाउँदैछु। यसबाहेक हामी पुदिना या जिरा, हिङ पनि राखेर यसको भिन्दा भिन्दै फ्लेभरहरू पनि बनाउन सक्छौँ। मैले ग्राइन्ड गरेपछि एउटा बाउलमा राखेँ यसलाई। त्यसपछि मैले पानीपुरीको मसला, रातो खुर्सानीको धुलो, नुन र कागतीको रस पनि राखेँ र थोरै पानी पनि राखिदिएँ मैले। नुन चाहिँ विचार गरेर राख्नु होला, पानीपुरीको मसलामा पनि नुन हुन्छ। त्यसलाई मैले एकचोटि मिक्स गरिदिएँ र अर्को बाउलमा ट्रान्सफर गर्दैछु म एउटा छानेर। यसरी छानेपछि यसको उहरू सबै निकाल्नु होला र पानीको मात्रै हामी राख्छौँ र आफूलाई कति चाहिन्छ त्यही अनुसार पानी थप्नु होला। हाम्रो पानी पनि रेडी भयो। अब हामी पानीपुरी फुर्याउन जान्छौँ। त्यसको लागि मैले एउटा प्यानमा तेल बसालेँ। तेल राम्रोसँग तातिसकेपछि मिडियम फ्लेममा राख्नुहोला र पानीपुरी राखेर यसलाई फुराउन सक्नुहुन्छ। यसरी बिस्तारै फर्काउँदै यसलाई हामी फ्राई गर्छौँ। हाम्रो ग्यासको फ्लेम चाहिँ मिडियम राख्नुहोला र हल्का हल्का ब्राउन भएपछि यसलाई हामी निकाल्न सक्छौँ। त्यस्तै गरी मैले अरू पनि राखेँ पानीपुरी। त्यसलाई पनि राम्रोसँग फुराएर मैले निकालेँ। यसरी मैले सबै पानीपुरीलाई फुराएर निकालेँ। त्यसपछि हाम्रो पानीपुरी अब रेडी भइसकेको छ। यसरी हामी सब पानीपुरीलाई चाहिँ घरमै बनाएर एकदमै सजिलोसँग खान सक्छौँ। हाम्रो पानीपुरी मसला र एकदमै अमिलो पिरो पानी पनि रेडी भइसकेको छ। यसलाई हामी यसरी साथीभाइ जम्मा भएर घरमै पनि एकदमै सजिलोसँग बनाएर खान सक्छौँ। तपाईँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर गरिदिनु होला र यस्तै अरू रेसिपीहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई विभिन्न सोसल मिडियाहरूमा पनि फलो गर्न सक्नुहुन्छ। तल मैले सबैको लिङ्क दिएको छु, अवश्य चेक गर्नुहोला। Thank you for watching. Have a nice day.